नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पोखरा महानगरपालिकामा अवैध प्लटिङ गरेमा दण्ड जरिवानाको व्यवस्था, 2 लाखसम्म जरिवाना गरिने आर्थिक ऐनमा उल्लेख। मध्य पहाडी राजमार्ग अन्तर्गत पोखरा बागलुङ सडक अवरुद्ध, दर्जनौं सवारी साधन अल्पत्र। म्याग्दीको धवलागिरी गाउँपालिका गुर्जामा खानेपानी आयोजना समय अगावै सम्पन्न, 250 घरधुरी प्रत्यक्ष लाभान्वित। तनहुको बन्दीपुरमा सभ्य समाजको गाउँ बन्दीपुर घुम्न जाऊ अभियान सञ्चालन गरिने, बन्दीपुरलाई पौराणिक शहरका रूपमा विकास गरिने लक्ष्य। क्षमताभन्दा धेरै विद्यार्थी नबोक्न विद्यालय सञ्चालक र प्रधानाध्यापकलाई ट्राफिक प्रहरी कार्यालय बागलुङको ध्यानाकर्षण, विद्यालय बस निर्देशिका कार्यान्वयन गर्न आग्रह। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। पोखरामा अवैध प्लटिङ रोक्ने प्रसङ्गबाट। पोखरा महानगरपालिकाले अवैध प्लटिङलाई रोक्न दण्ड जरिवाना तोक्ने गरी आर्थिक ऐन ल्याएको छ। महानगरले अनुमति नलिई प्लटिङ गर्नेसँग 1 लाखदेखि 2 लाख रुपियाँसम्म जरिमाना लिने व्यवस्था आर्थिक ऐनमा गरेको छ। आर्थिक विधेयकको अनुसूची 18 को दफा 16 मा भनिएको छ, अनुमति नलिई प्लटिङ गरेमा 5 रोपनीसम्म 1 लाख र 5 रोपनी भन्दा माथि 2 लाख रुपियाँ जरिवाना दस्तुर रकम लिइनेछ। महानगरले माइकिङ गरी व्यवसाय गरेमा पनि जरिवाना लिने घोषणा गरेको छ। माइकिङ गरेर व्यवसाय सञ्चालन गरे महानगरले पहिलो पटक 1000 र दोस्रो पटकमा 5000 सम्म जरिमाना लगाउन सक्ने व्यवस्था गरेको हो। महानगरभित्र कार्टुन डोकोमा व्यवसाय गरेमा पनि जरिवाना लिने व्यवस्था गरिएको छ। निषेधित क्षेत्रमा फलफूल, ठेलागाडा, तरकारी, घुम्ती पसल, प्रचार बोर्ड र अन्य साना व्यापार व्यवसाय गरे सामान जफत गरिने विधेयकमा उल्लेख छ। निषेधित क्षेत्रमा निर्माण सामग्री राखेमा महानगरले 10,000 रुपियाँसम्म जरिमाना गर्ने व्यवस्था गरेको छ। त्यस्तै महानगरभित्र नक्सा पास स्वीकृति नगरी घर बनाएमा प्रति वर्ग फुटमा आधारमा जरिमाना लिने उल्लेख छ। त्यस्तै कर सम्बन्धी झुटो विवरण दाखिला गरेमा कर रकमको 50% बराबर जरिवाना गर्ने व्यवस्था गरिएको हो। यस्तै अन्डरग्राउन्ड पार्किङ प्रयोजनका लागि नक्सा पास गरी अन्य प्रयोजनका लागि प्रयोग गरेमा 10,000 सम्म जरिमाना गर्ने उल्लेख गरिएको छ। पोखरा महानगरले 2074 सालदेखि नै वार्षिक नीति तथा कार्यक्रममा निरन्तर समावेश हुँदै आएका 2 विषय हुन् फेवा ताल र फिर्के खोला संरक्षण। तर अतिक्रमणले खुम्सिँदै गइरहेको ताल र खोलाको अवस्था भने जिउका तिउ छ। वार्षिक नीति तथा कार्यक्रममै समावेश भएर आउँदा समेत फेवाताल र फिर्के खोला संरक्षण हुनुको साटो वर्षेनी निरन्तर अतिक्रमणको चपेटामा पर्दै आइरहेको छ। फेवातालको सन्दर्भमा सर्वोच्च अदालतले असार 6 गते मापदण्डभित्र 65 मिटर कायम गर्न र उक्त मापदण्डभित्र पर्ने संरचना भत्काउन आदेश जारी गरिसकेको छ। मेयर धनराज आचार्यले पोखरा महानगरको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा पनि फिर्के खोला संरक्षणका लागि आवश्यक नीति ल्याउने घोषणा दोहोऱ्याउनु भएको छ। यसपटकको नीति तथा कार्यक्रममै उहाँले फेवातालको मापदण्डबारे सर्वोच्चको फैसला कार्यान्वयन गर्ने वाचा गर्नुभएको छ। 13औं नगरसभामा मेयर आचार्यले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममाथि भएको छलफलमा जनप्रतिनिधिले फेवाताल र फिर्के खोला अतिक्रमणको विषय महानगरले गम्भीर रूपमा नलिएको आरोप लगाए। हाल फिर्केको मापदण्ड 10 मिटर भनिएको छ। उक्त मापदण्ड अनुसार खोलाको दायाँ बायाँ 10 मिटर मापदण्डभित्र कुनै संरचना बनाउन पाइँदैन। तर महानगरले आफ्नै नियम कडाइका साथ लागू नगर्दा खोलामाथि नै संरचना ठडिदा कतै फिर्के खोला नै देखिँदैन।
मध्य पहाडी राजमार्ग अन्तर्गत पोखरा बागलुङ सडक कास्कीको अन्नपूर्ण गाउँपालिका काँडे नजिक पाउदुर खण्डमा पटक पटक सडक अवरुद्ध हुँदा दर्जनौं सवारी साधन अल्पत्र भएका छन् भने हजारौं संख्यामा यात्रुले दुःख पाएका छन्। वर्षासँगै सडकमा पहिरो जाँदा धौलागिरी र पूर्वी रुकुम रोल्पाको मुख्य राजमार्गको रूपमा रहेको यो सडक पूर्ण रूपमा खुल्न सकेको छैन। शनिबार राति 8 बजेबाट बन्द भएको सडक आइतबार बिहान 9 बजे आंशिक रूपमा खुलेको थियो। अहिले दैनिक 3 देखि 4 घण्टा लाइन बसेर एकतर्फी सडक सञ्चालनमा आएको छ। 4 दिन अगाडि 40 टन भन्दा बढी इट्टा लोड भएको ट्रक सडकमा खसेपछि एकतर्फी मात्र यातायात चल्न पनि कठिन भएको छ। औपचारिक कार्यक्रममा हिँड्नुभएका गण्डकी प्रदेश सांसद डिलिराम सुवेदी गन्तव्यमा नपुगी बीच बाटोबाटै पोखरा फर्कदा भन्नुभयो, यो अत्यावश्यक सडकको रूपमा लिनुपर्छ। सुत्केरी, बिरामी र जन्ती यात्रुहरूको बिजोग भएको छ। यसलाई तुरुन्तै सम्बोधन गर्नुपर्छ। मध्य पहाडी राजमार्ग अन्तर्गत रहेको यस सडकमा पूर्वी रुकुमबाट आएका नवराज शाहीले रातभरि जागराम बसेको बताउनुभयो। त्यस्तै म्याग्दीको सिखबाट आउनुभएका कृष्ण बरुवालले बिरामीले शास्ति पाएको बताउनुभयो। 4 वर्ष अगाडि भासिएको यो सडक ओम बुद्ध इन्टरनेसनल निर्माण कम्पनीले ठेक्का पाएको थियो। दोस्रो पटक म्याद थपिँदा पनि यही असार 5 गते म्याद सकिएको छ। 3 करोड 50 लाख रुपैयाँको टेन्डर स्वीकृति गरे पनि निर्माण कम्पनीले 30% भन्दा बढी प्रगति दिन नसकेपछि मोबिलाइजेसन बापतको 5% बाहेक रकम पनि लिन नसकेको मध्य पहाडी राजमार्ग योजना कार्यालय पर्वतका इन्जिनियर अर्जुन पौडेलले जानकारी दिनुभएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका 2 वडा बीच वर्षौंदेखिको सीमा विवाद समाधान भएको छ। अन्नपूर्ण गाउँपालिका 1 दोभा र 2 भुरुङ तातोपानीका 2 वडाको सीमा क्षेत्रमा पर्ने बस्ती, खेती योग्य जमिन, वन र चरण क्षेत्रको उपयोगका विषयमा वर्षौंदेखि विवाद चल्दै आएको थियो। आइतबार गाउँपालिकाको कार्यालयमा बसेको जनप्रतिनिधि सहितको बैठकले विवाद समाधान गरेको प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले बताउनुभयो। गाउँपालिकाका अध्यक्ष भरत कुमार पुन, उपाध्यक्ष दिवा कुमारी तिलिजा पुन, प्रमुख प्रशासकीय अधिकृत सुवेदी, दोबाका वडाध्यक्ष दिलीप गर्बुजा, भुरुङका वडाध्यक्ष ओम फगामी, जीसस सदस्य देव गर्बुजा र दुवै वडाका जनप्रतिनिधिहरूको संयुक्त बैठकले वर्षौंदेखिको सीमा विवाद सहमतिमा टुङ्गो लगाएको हो। विक्रम सम्वत 2046-47 मा तत्कालीन समयमा गाविस विभाजन हुँदा दोबाका बासिन्दा बसोबास गर्दै आएको सुनारी बस्ती, जग्गा र लेकको चरण तथा वन क्षेत्र प्राविधिक त्रुटिका कारण भुरुङ तातोपानीको नक्सामा समावेश भएको विषयलाई लिएर दुवै गाउँका स्थानीयहरूबीच विवाद हुँदै आएको थियो। सीमा विवादलाई लिएर असार 8 गते शुक्रबार दोबाका स्थानीयले अन्नपूर्ण गाउँपालिकाको कार्यालयमा नाराबाजी सहित प्रदर्शन गरेका थिए। नक्सामा जस्तो सुकै भए पनि भोग चलन गर्दै आएको सिमाना अनुसार नयाँ नक्सा तयार पार्ने प्रक्रिया अगाडि बढाउने र सीमा क्षेत्रको जंगल दुवै गाउँका उपभोक्ताले आफूलाई जहाँ पाएक पर्छ त्यही उपभोग गर्ने गरी यसअघि 2074 कार्तिक 19 गते गरेको सहमति कार्यान्वयन गर्ने निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत सुवेदीले बताउनु भएको छ। म्याग्दीको धवलागिरी गाउँपालिका 1 गुर्जामा सञ्चालन भएको गुर्जा खानेपानी आयोजना निर्माण लक्ष्यभन्दा अघि नै सकिएको छ। ढिला सुस्तीका कारण म्याग्दीका ठूला विकास आयोजना थालिएको अवस्थामा गुर्जा खानेपानी आयोजनाको काम लक्ष्य अघि नै सम्पन्न भएको हो। धवलागिरी 1 का अध्यक्ष झक छन्त्यालले निर्माण व्यवसायको इच्छा शक्ति, व्यवस्थापन र सरोकारवालाको प्रभावकारी सहजीकरण तथा समन्वय हुने हो भने विकास आयोजनामा हुने ढिला सुस्ती हटाउन सकिने सन्देश गुर्जा खानेपानी आयोजनाले दिएको बताउनुभयो। सुगम र सदरमुकाममा ठूला भनिएका ठेकेदारले जिम्मा लिएका आयोजना अल्पत्र परेको अवस्थामा हाम्रो जस्तो विकट गाउँको काम निर्धारित समय अगावै सकिएको छ। उहाँले भन्नुभयो, सरकारवालामा इच्छा शक्ति हुने हो भने विकास आयोजनामा हुने ढिला सुस्ती हटाउन सकिने रहेछ। कुल 50 लाख रुपैयाँ लागत अनुमान गरिएको गुर्जा खानेपानी आयोजना निर्माणका लागि धवलागिरी गाउँपालिका र बेनीको बीएनडी निर्माण सेवा बीच 2079 चैत 14 गते ठेक्का सम्झौता भएको थियो। 44 लाख
48,112 रुपियाँमा भएको सम्झौताको म्याद यही असार 15 गतेसम्म थियो। निर्माण कम्पनीका प्रतिनिधि गोर्खा छन्त्यालले यही असार 10 गते नै सम्झौता अनुसारको सबै काम सम्पन्न गरेको जानकारी दिनुभयो। गुर्जाका करिब 250 घरधुरीलाई निजी धारा मार्फत खानेपानी वितरण गर्ने उद्देश्यले धवलागिरी गाउँपालिकाले क्रमागत आयोजना सञ्चालन गरेको हो। तनहुँको बन्दीपुर गाउँपालिकाले पर्यटनलाई विशेष प्राथमिकतामा राखेर कार्यक्रम अगाडि बढाएको छ। पहाडकी रानी नामले परिचित बन्दीपुरले आगामी आर्थिक वर्षमा सभ्य समाजको गाउँ बन्दीपुर घुम्न जाऊ अभियान सञ्चालन गर्न लागेको हो। बन्दीपुरको पर्यटनलाई विश्वसनीय, भरपर्दो र आकर्षक बनाउन विभिन्न प्रवर्धनका कार्यहरू प्राथमिकताका साथ अगाडि बढाइने गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बताउनुभयो। बन्दीपुर आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यस्थलका रूपमा विकास भइरहेको र यसको थप प्रचार प्रसार गरी धेरैभन्दा धेरै पर्यटक भित्राउने योजना बनाइएको उहाँले बताउनुभयो। पर्यटकीय नगरी बन्दीपुर भित्रने पर्यटकको लागत राख्न पर्यटन सूचना केन्द्र स्थापना गरिने अध्यक्ष थापाले बताउनुभयो। होमस्टेको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी होमस्टे सर्किटको विकास गर्ने नीति लिएको उहाँको भनाइ छ। बन्दीपुर बजारलाई थप आकर्षक बनाइने, पौराणिक सहरका रूपमा विकास गरिने लक्ष्य राखिएको उहाँले बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले विद्यार्थी क्षमताभन्दा धेरै विद्यार्थी नबोक्न विद्यालय सञ्चालक र प्रधानाध्यापकलाई सचेत गराएका छन्। सदरमुकाममा रहेका संस्थागत विद्यालयका सञ्चालक तथा प्रधानाध्यापकसँग अन्तर्क्रिया गरेर प्रहरीले विद्यालय बस निर्देशिकामा भएको व्यवस्था कार्यान्वयन गर्न सचेत गराएको हो। अन्तर्क्रियापछि विद्यालयका सञ्चालक र व्यवस्थापकले तोकिएको मापदण्डमा रहेर विद्यालयले काम गर्ने प्रतिबद्धता जनाएका छन्। विद्यार्थी संगठनहरूले विद्यालय बसले क्षमताभन्दा बढी विद्यार्थी बोक्ने गरेको गुनासो गरेपछि ट्राफिक प्रहरी सक्रिय भएको हो। लमजुङ प्रहरीले 33 टुक्रा चरेसहित मनाङका एक युवकलाई पक्राउ गरेको छ। 87.07 ग्राम चरेसहित मनाङ दिस्याङ गाउँपालिका 6 का 30 वर्षीय राजु गोतामे पक्राउ परेका हुन्। प्रहरी अनुसन्धान अधिकृत प्रहरी निरीक्षक बुद्धि प्रसाद सुवेदीका अनुसार मनाङबाट लागु औषध चरेस ओसार पसार गरेको विशेष सूचनाको आधारमा शङ्कास्पद तरिकाले पैदल हिँडिरहेका गोतामेलाई नियन्त्रणमा लिएर खानतलासी गर्दा उनको साथबाट चरेस फेला परेको हो। स्याङ्जाको गल्याङ नगरपालिकाले वडा नम्बर 5 जोगीमारा स्यालबास तामेको सडकलाई विष्णु छेत्री मार्ग नामाकरण गरिने भएको छ। वडा नम्बर 5 का संस्थापक वडा अध्यक्ष विष्णु छेत्रीको सडक दुर्घटनामा निधन भएपछि स्थानीयले जोगीमारा स्यालबास तामेकोट सडकलाई विष्णु छेत्री मार्ग नामाकरण गर्न माग गरेका छन्। गल्याङ नगरपालिकाको 13औं नगरसभाले यस सडकलाई विष्णु छेत्री मार्ग नामाकरण गरेर विकास गरिने भन्दै नीति तथा कार्यक्रममा प्रस्तुत गरेको छ। गल्याङ नगरपालिकाको आगामी आर्थिक वर्षका लागि प्रस्तुत नीति कार्यक्रम र बजेट सर्वसम्मत पारित भएको हो। नगरसभामा नगर प्रमुख गुरुङ प्रसाद भट्टराईले पेश गर्नुभएको नीति तथा कार्यक्रम र उपप्रमुख हेमा नेउपानेले पेश गर्नुभएको बजेट सर्वसम्मत भएको थियो। नगरसभामा आगामी वर्षको नीति कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख भट्टराईले समुन्नत गल्याङ नगर बनाउने अभियान थालिएको बताउनुभयो। उहाँले केही महत्त्वकांक्षी योजना पेश गर्दै सबैको सहकार्यमा यो सम्भव रहेको बताउनुभयो। बसौं लाग्ने गाउँ र सहर समुन्नत र समृद्ध गल्याङ नगर नारासहित सुरु भएको नगरसभामा नगर प्रमुख भट्टराईले यसलाई नारामा सीमित नगरिने भन्दै लक्ष्य पूरा गर्न सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। सुनको मूल्य प्रति तोला 200 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,10,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,01
10,050 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी मंगलबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 1375 रुपैयाँमा कारोबार भइरहेको छ। अब मौसम समाचार। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको हुँदा देशभर आंशिकदेखि सामान्य बदली भएको छ। कोशी, बागमती र कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेश र मध्य प्रदेशका धेरै स्थानहरूमा तथा बागमती र गण्डकी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। मध्य प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको पनि महाशाखाको बुलेटिनमा उल्लेख छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरा महानगरपालिकामा अवैध प्लटिङ गरेमा दण्ड जरिमानाको व्यवस्था। 2 लाखसम्म जरिमाना गरिने आर्थिक ऐनमा उल्लेख। मध्य पहाडी राजमार्ग अन्तर्गत पोखरा बागलुङ सडक अवरुद्ध, दर्जनौं सवारी साधन अलपत्र। म्याग्दीको धवलागिरी गाउँपालिका गुर्जामा खानेपानी आयोजना समय अगावै सम्पन्न, 250 घरधुरी प्रत्यक्ष लाभान्वित। तनहुको बन्दीपुरमा भव्य समाजको गाउँ बन्दीपुर घुम्न जाऊ अभियान सञ्चालन गरिने, बन्दीपुरलाई पौराणिक शहरका रूपमा विकास गरिने लक्ष्य। क्षमताभन्दा धेरै विद्यार्थी नबोक्न विद्यालय सञ्चालक र प्रधानाध्यापकलाई ट्राफिक प्रहरी कार्यालय बागलुङको ध्यानाकर्षण, विद्यालय बस निर्देशिका कार्यान्वयन गर्न आग्रह। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। न्यूज नेपाल गण्डकी एक्सप्रेसका साथमा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजी को इच्छा। कास्की मोडर्नाइज एकेडमी पोखरा 14, युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सीतापायला, काठमाडौँ। 9801167733 0140395505। होटल सारा पोखरा, luxurious hospitality. Himalayan White House International College, make your decision worth it. Dish Home Fibernet, Prakash Punja, The Ultimate Light Center, Pokhara, Sabagriha Chowk. Phone number 061 522 074।